प्राइज ले यो पाउँछ हो वेलकम ब्याक टु माई च्यानल वन्स अगेन सो कस्तो तपाईँहरू सबै ठिकै होला आई होप यु अल आर डुइङ गुड सो राइड चाहिँ आजको यहाँ छ फ्रेन्ड्स लेट्स गो लेट्स राइड आजको फर्स्ट मोटो ब्लग अलराइट First moto vlogger, so I hope you'll enjoy, man. Right पछि हामी यहाँ खरसाङ जाँदैछौँ on the way to खरसाङ यहाँ चाहिँ पुरा स्पिड हुन्छ गाडीहरूको किनकि प्लेन छ हो अनि यहाँ बिचमा जङ्गल हो यो सबै वरिपरि बहुत टाइम हामीले हिँड्दाखेरि चाहिँ हात्ती निक्ल्यो भनेर सुनेको पहिला तर त्यही बस्छु यहाँ चाहिँ जङ्गलै हो मैले तपाईँलाई भने यहाँ चाहिँ पुरा स्पिड हिँड्छ ऊ गाडी पनि तन्क्यो हो सो हामी पनि हिँड्नु पऱ्यो माथि फेरि ओ डर लागिरहेको छ माथि पानी आउँदैछ यो भगवान् प्लिज पानी चाहिँ नपराइदियो यहाँ आजको दिन चाहिँ सन्डे बिग्रिन्छ यहाँ फ्रेन्ड्स पानी त आयो खरसाङ यस्तो छ भने दार्जिलिङ कस्तो होला यार ब्ल्याङ्केट ओढेर हिँड्नुपर्छ होला है चौरस्ता मैले क्यामेरा छ हेलमेट पनि त आम्बो ब्रेकिङ गरेन रे बुढिया बाँच्यो रे अचानक पुलिसको त नयाँ खेल पर्ने छ नि साथी यार अन्त हामीलाई चाहिँ अलिकति नस्टेको छ नि त बाइकमा चलाएर आजोसँग हेलमेट हो प्रपर क्यामेरादेखि अलिकति है यताउति गर्नु आज पुग्दैछन् आई लभ खरसाङ चाहिँ हामी पर्खिँदैछु अब कहाँ हेर्ने भ्यू अब नो भ्यू भ्यान यहाँ खरसाङ छ यहाँ धन्न छ हाम्रो बसन्ती यो चाहिँ पब्लिक प्लेस हो यहाँ हल्का टुरिस्ट प्लेस हो नि त यो भ्यू पोइन्ट हो त भिड हुन्छ ट्राफिक चाहिँ यस्तो छ यो त वान वे हो नि त यो यहाँबाट चाहिँ वान वे हो उताबाट चाहिँ आउँछ उयाबाट यहाँ तलबाट पङ्खाबारी भाइ यो बाटो पङ्खाबारी खरसाङ बजार चाहिँ जामै हो टाढो बढेछ बाटो हो त्यो यहाँ जामै हुन्छ तो ऐसा कुछ है भाइ पानी भर्खर परेर रोकेको चाहिँ छ रात भयो 12:30 अलराइट फ्रेन्ड्स हामी फाइनली यहाँ खरसाङको टर्मिनलमा आइपुगेँ हेर्नुहोस् यहाँ घाम कस्तो लागेको छ आँखा खोल्नु सकेको छैन अघिसम्म पानीले हल्का भिज्यो हो सो अहिले चाहिँ यहाँ हल्का पानी परेर ए सरी घाम लागेर मजाको भइरहेको छ अब चाहिँ जानुपर्छ हामी कहाँ हो हाम्रो डेस्टिनेसन बेल्टार ज्याकेटहरू निक्लिसक्यो अब चिसो छ अब यहाँबाट चाहिँ अलिक खरसाङबाट चाहिँ हो अब ज्याकेट लगाउँ टु कोल्ड अब हे म्यान अब टुङ जानु छ अब त्यहाँ भेटौँ ल चलाउनु न झरे अब नदी बाटो छ ओह्रालो त्यही त उकालो चाहिँ कस्तो हुन्छ ओ भैयाजी गाडी देख्दै चलाइन कस्तो लाग्दैछ तपाईँहरूलाई यहाँ आएर भन्नुहोस् Yeah, it was refreshing. It is refreshing, man.
एकदम चिल सिलगढी থেকে একদম 100% চিল ম্যান একদম ঠান্ডা আছে একদম ঠান্ডা বডিটা একদম ঠান্ডা করে দিছে अलिकति करे छुट्टी करे राखेँ आज सन्डे छुट्टी करे राखेँ कस्तो यस्तो भइसक्यो राइडरलाई नयाँ क्लब चाहिसक्यो नयाँ बेसी राइड गरेर बिचारा नयाँ चाहिसक्यो यार गफ गर्नु न के गरेको के हो ओए तो साइडमा बस ज्याकेट लगाएर क्या चिसोमा तो साइडमा बस भाइ त्यो नआएछ त भिडियोमा यहाँबाट चाहिँ हावा छिर्छ है चिसो हुन्छ यो चाहिँ लगाएर नआउनुहोस् तपाईँहरू भाइले चाहिँ सक्छ के बजेको यार सर्भिसिङमा अस्ति यार राम्ररी चेक गरेन रहेछु यो के कराएको यो गएर बताउनु पर्छ सर्भिस सेन्टर लानुपर्छ गएर मार्केट वे टु बेल्टा यता यो बेल्टार के हो यता रेसोर्ट ए हुन्छ थ्याङ्क यू फ्रेन्ड्स जग्गा त मिठी छ त हौ बस्ती त एउटा सानोबाट गाउँ है सिसा हेरौँ भनेको यहाँ र नै सिसा पनि अस्ति चढेर फोडाइदिएको बरु ब्ल्याङ्क राखिदिएको फोडेको सिसा हेर्नु हुँदैन एउटा मात्रै राखिदिएको हामी स्टेटिङ जग्गा रहेछ है बेल्टार चाहिँ भाइ जग्गाको नाम हो कि यो जग्गाको नाम हो बेल्टार चाहिँ पुरा गाउँकै नाम हो तर नि बेल्टार रहेछ थ्याङ्क यू ब्रो बेल्टार वेलकम टु के भन्छ नि अरे वेलकम टू बेल्टार रेसोर्ट भाई आना भाई इधर से कभी भाई ये भी बढ़िया जगह है बढ़िया वेदर है मस्त है इधर देख लो पुसेको भाइ भ्याक्सिन गरेको छु त कोरोनामा नाक पुसेको नाक छोपेको वेलकम फाइनली हामी बेल्टार रेसोर्ट आइपुगे सो यो जग्गा चाहिँ हो परे दामी कसम र हामीले जुन चाहिँ रुम पायो नि त्यो चाहिँ सबसे सेटिस भ्यू क्या जो चाहिँ माथिबाट जति बिहान उठ्दाखेरि चाहिँ पुलको भ्यू दामी देख्ने अरू चाहिँ डाउनमा छ हेर्नु सक्नुहुन्छ अब हाम्रो रुमको भ्यू चाहिँ यस्तै रुम बाहिर छ बेल्टार आइपुग्यो दामी पुल अरू रेसोर्टहरू चाहिँ अरू सबको चाहिँ डाउनमा छ क्या हामी चाहिँ टपमा छौँ Raja is always on the top, man. So that is our गाडीको भ्यू हेर्नुहोस् ल अब तपाईहरुलाई हाम्रो रुम टुर गरौँ न यहाँको है बेल्टारको रुम चाहिँ कस्तो छ सो रुम चाहिँ दिस इज हाउ इट लुक्स म्यान washroom जगह छौ ओके changing room alright changing room here sir and the washroom it's all clean man and it's all सही है अरे यार क्योंकि भी है यार खुला रखूँ ग्लास सही ग्लास छ त यहाँ पनि लो चारैपट्टि खोल्ने कार खोल्ने लो डल्लै यहाँ दिस इज द प्लेस बाहिरको ब्याक साइड यहाँ पनि खोला छ है यु क्यान अल्सो स्विम देयर अरू बस्नेहरू अलिकति डिस्टेन्समै छ
भ्लगमा आज भाइ आज सानो भाइ आएको छ यहाँ अर्पण भाइ हाम्रै गाउँकै हो सालुगडाकै है र भाइ के हो सेरिस छ मजा आयो है राम्रो रहेछ फुल है नुहाउनु पाएन है आज चिसो भएर बेलुका लेट्स सी अब बेलुका के मुडमाथि छ अब नुहाउने चाहिँ हो र नभए चाहिँ भोलि चाहिँ नुहाउने एकदम पक्का आज चिसो छ अलराइट फ्रेन्ड्स अहिले बेलुकाको देखाउँछु नि नाइट भ्यू है ओभरअल अहिले यस्तै नाइट भ्यू भइसक्यो है हो सो नाइट त भइ नै सक्यो अब हुनै आँटेको छ यो पाहाडको भ्यूले चाहिँ दामी क्या अघि झन् फगीहरू लागिरहेको थियो र यो अब एउटा खोल्चा अब मतलब के भन्नु चेपमा छ क्या पाहाडको बिचमा हामी चाहिँ यहाँ भिजिटको लागि आएको थियौँ खास चाहिँ हो तर अब हामीलाई यहाँ जग्गा मन पर्यो हो र यसो डिसेन्ट लाग्यो र खास चाहिँ अब हामी स्विमिङ गर्न आएको थियौँ यहाँ होइन पुलमा स्विमिङ पुलमा राम्रो देखेको थियो युट्युबमै हेरेको थियौँ हामीले र अब यस्तो चिसो दिन तपाईँले देख्नु सक्नुभयो बाटो कस्तो थियो फगी लागेर सो अब भोलि नहेरै जाने भनेर चाहिँ आज हामी एक रात यहाँ बसेँ र लक्कीली यहाँ रुम पनि हाम्रो बुक भयो नभए चाहिँ यहाँ चाहिँ मान्छेहरू चाहिँ अलरेडी अनलाइन बुकिङ गरेर चाहिँ आउँछ रुम चाहिँ अलरेडी नै बुक गरेर उनीहरूले होइन त्यति दिन रिजर्भ हुँदो रहेछ नि त प्रायः यहाँ चाहिँ तर फाइनली लक्कीली हामीले पाएँ क्या रुम चाहिँ यहाँ र रुमको दाम चाहिँ एउटा हटको दाम यहाँ 3000 रुपिस 2 पर्सन राइट सो हामी भए अन्त उनीहरूको स्किम चाहिँ के थियो एउटा रुममा चाहिँ 3 जनाभन्दा बेसी हुँदैन लाइक 2 जना छ भने 3000 3 जना छ भने चाहिँ एउटा म्याट्रेस उनीहरूले दिन्छ अरे र त्यसको एउटा म्याट्रेसको दाम चाहिँ 1000 रुपिस अरे र हामी चाहिँ के भयो हाम्रो चाहिँ 4 पिपल भयो होइन 4 जना हुँदाखेरि चाहिँ हामीले भने ठिकै छ हामीलाई एउटा रुम दिनुहोस् र एउटा म्याट्रेस दिनुहोस् यसमै हामी म्यानेज गरिहाल्छौँ हामी 4 जना जान्छ नै छ भाइहरू भने होइन र उनीहरूले ओके फाइन भने होइन ठिकै छ सो 3000 र प्लस एउटा म्याट्रेसको 1000 रुपिस सो 4000 रुपिस भइहाल्यो रुमको प्राइस र यसमा चाहिँ इन्क्लुडिङ तपाईँले चाहिँ ब्रेकफास्ट चाहिँ पाउँछ मर्निङको सबैजनाले सो द्याट इज समथिङ गुड साउन्ड्स गुड है एटलिस्ट ब्रेकफास्ट चाहिँ रहेछ रुममा सो अरू चाहिँ डिनर लन्चको चाहिँ तपाईँहरूलाई यु हेभ टु पे क्यास अर जिपे एनिथिङ यु वान्ट एनिथिङ यु लाइक है सो यस्तो रुम चाहिँ सेटिस छ 2 जना साथीहरू त नुहाउनु गयो 1 जना बाहिर साथी हो र रुम चाहिँ ओभरअल चाहिँ सेटिस 4 जना लाउँदा यत्रो रुम त इनफ हो त हौ आमा अब यहाँ म्याट्रेसले एउटा म्याट्रेस त्यहाँ लगाइदियो भने त भइथालेन फसे फाइनली चिसोमा चिसो छ फस्यो वासरुममा आमा भाइ कति चाहिँ स्विम गर्यो के हो बाफ्रे चिसो लिएर के हो यो अहिले निक्ले रुमबाट अब डिनरको लागि भन्दैछ खै हो डिनरमा अब त्यही हो अरू त छैन अरे ओन्ली चिकन विल गेट चिकन राइस वाइन छ लाइक बियर हाट त होइन कि उसलाई बियर ल जाउँ न त्यहाँ अरू क्यामेरा सब ब्रो चियर्स फर द लिभर ड्यामेज क्या ठोकाएको ड्याड चियर्स गाइज सो अन्डर 18 चाहिँ प्लिज योहरू चाहिँ नगरिदिनु है सिरियसली फ्रेन्ड्स नाइट भ्यू चाहिँ दामी छ बेसी टाढो छैन सिलगढीबाट 1.5 घन्टाको बाटो हो खरसाङदेखि 8 किलोमिटर टुङदेखि तल टुङ स्टेसनदेखि तल यो बेल्टार भन्ने जग्गा कम एन्ड चेक इट आउट गाइज सिरियसली राम्रो छ यो जग्गा चाहिँ रियली पिसफुल म्यान लाइट छैन त्यही हो हल्का सानो लाइटमा छ यहाँ गाइजहरू यहाँ रिल्याक्स चिल गर्दैछ नि हल्का म्याग्नम लिएर
Alright guys, stay tuned. Dinner time, bro. Chicken. बारिश की छाया बारिश की छाया बारिश की छाया. ओके फ्रेन्ड्स, हामी चाहिँ खाना डिनर भइहाल्यो. सो अहिले टाइम फिलहाल तपाईँको 11 भयो. 11 बज्यो. ओके, सो 11 बज्नु चाहिँ 2 मिनट मात्रै छ. सो अब चाहिँ हामी सुत्छौँ है. गुड नाइट भ्युवर्सहरूलाई. गुड नाइट देऊ सबैलाई. गुड नाइट. गुड नाइट टु एभ्री वान. पक्रेर सुत्ने भाइ. आइफोन 13 लान्छ है कसले. 13 लान्छ है कसले. फोन पक्रेर नसुत् है. ट्यापै टिपेर लग्दैन नि खोसेर. यहाँ हाम्रो 1000 रुपियाँको रुममा यहाँ बसिरहेको छ 2 जना. हाम्रो 3000 को रुम हो. यतापट्टि यो लग्जरी डिलक्स बेड, किङ साइज बेड. यता यो 1000 वाला, यता यी 2 जना अलग्गै छ. गुड नाइट अल. Whoa. गुड मर्निङ सबैजनालाई. सो त्यही हो, अब हामी चाहिँ अहिले मर्निङ टी लिँदैछ यहाँ हल्का. र अब स्विमिङ हुँदैछ. यहाँ चालु पनि गरिसक्यो केटाहरूले स्विमिङ हो. अब पस्नुपर्छ, खेल्नुपर्छ. मजाले घाम लागिरहेको छ आज चाहिँ. सो यसै फ्रेन्ड्स भ्युअरहरूलाई गुड मर्निङ दियो यार. गुड मर्निङ छ सबैजनालाई. यहाँ एकदम गुड मर्निङ मिस. गुड मर्निङ. सिट डाउन भन्दा थ्याङ्क यू मिस. टी टाइम फेरि केटाहरूको हो. खतरा छ. मर्निङ टी गाइज. हो स्टडिज. अघि रुममा पनि देख्दै एउटा चाहिँ. म त्यति बेला चाहिँ ब्ल्याक खाएको थिएँ. मिल्कको अलिक अहिले बहुत नखाएको कि. सो आज फेरि भाइले अर्डर गर्यो मिल्ककै लगाइदिएछ. इट्स ओके फाइन. लेट्स ट्राई. रेस्टुरेन्टको अनर चाहिँ आई डोन्ट नो. यहाँको चाहिँ मेबी यो रेस्टुरेन्ट चाहिँ मैले सुनेको इट्स गभर्मेन्ट है. गभर्मेन्ट प्रपर्टी रहेछ यो चाहिँ. हाम्रो त्यही हो के हो गोर्खाल्यान्डको उसको होला नि त होइन. जिटिएको अन्डरमा आउँछ होला यो चाहिँ, यो रेस्टुरेन्ट चाहिँ. सो इट्स ब्युटिफुल. मजाको छ. आउँदा हुन्छ है गाइस. छेउमै छ, बेसी होइन. सालुगडादेखि 1.5 घन्टाको बाटो. टुङदेखि अलिकति तल बेल्टार जग्गाको नाम चाहिँ. एन्ड यो प्लेसको नाम चाहिँ बेल्टार रेसोर्ट. अलराइट फ्रेन्ड्स, सो हेर्दै गर्नु होला. स्टे ट्युन है. म अलिक चिया गएर खाइहाल्छु है.
हेभी छ हेभी मजा आउँदैछ सधैँ हो घाम लागिरहेको छ स्विमिङ सेटिस हुँदैछ एज यु क्यान सी ब्रो अलराइट फ्रेन्ड्स हामी चाहिँ अब यहाँ सबको सल्लाह गरेर अब यहाँ चाहिँ गेम हुनु जाँदैछ हिलो हाम्रो चाहिँ र गेम चाहिँ के छ एउटा पुलमा एउटा केही फ्याँक्ने सानोबाट चिज त्यो खोज्ने छ फर्स्ट हो 3 गेम्स देयर आर 3 गेम्स एन्ड विनर प्राइजले यो पाउँछ हो 3 गेम्समा एउटा फाइन्ड द यो क्याप बोतल बियर बोतलको क्या क्याप छ हो ढक्कन छ त्यो खोज्नु पर्ने छ हो एन्ड सेकेन्ड थिङ इज लाइक यहाँबाट चाहिँ टाइप दिएर चाहिँ लास्ट पोइन्टसम्म चाहिँ तलबाट निक्लिने एन्ड द थर्ड थिङ इज लास्टमा चाहिँ रेस हुनेछ हाम्रो सो यो 3टा गेममा जसले राम्रो पर्फर्मेन्स लिन्छ देल हिल गेट 500 रुपिस सो गाइज आर यु रेडी कन्टेस्टेन्टहरू यहाँ छ वान मोर कन्टेस्टेन्ट इज ओभर हियर सो रेडी छ लु फर 500 म्यान जसले जित्छ सिरियसली लान्छ है भाइ लानुपर्छ है जसले जित्छ लान्छ 2 3 ओके यु आर रेडी फर दिस अलराइट देन स्टे ट्युन गाइस एउटा ढक्कन पाएको थिएँ यार ढक्कन भेटेन हो हरायो अब यो ढुङ्गा खोज्ने अब ल यो पहिला धुनुपर्छ भाइ ढुङ्गा धुव त मजाले धुव यसलाई चाहिँ खोज्नुपर्छ पुललाई मैला गर्नु हुँदैन गाइस होइन जे पाइ त्यही फ्याँकेर ल ओके ल फर्स्ट कन्टेस्टेन्ट को छ गाइस को गौरव हो गौरव यो फर्स्ट ल ओके सो यो छ फ्रेन्ड्स एज यु क्यान सी दिस यो खोज्नुपर्छ है फर्स्ट च्यालेन्ज चाहिँ यो चाहिँ फर 500 रुपिस हियर वी गो गौरव यु रेडी यु गाट ओन्ली 15 सेकेन्ड्स होइन इच कि 10 सेकेन्ड्स हो रुल्स के हो यसको 15 ओके 15 सेकेन्ड्स अलराइट सर 15 सेकेन्ड ठिक छ ल अलराइट लु रेडी गौरव 1 2 3 गौरव हो अरू होइन ल ओके रेडी ए लु गौरव नो प्रब्लम 15 सेकेन्ड्स लु रेडी गरेँ ल मैले लु गौरव यो टाइम स्टार्ट रेडी लु छिटो छिटो ओके रेडी लु 15 सेकेन्ड चालु भए आम्बो के भयो एकैछिन हो ए कति सेकेन्डमा भयो ला ओ के गरेको काटेको छोडो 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 के गरेको लु यो रेडी को नेक्स्ट भाइ म कति सेकेन्डमा गरे हेर्नु त यो रेडी ल लु ओके 1 2 3 लु लु छेउमै छ रेडी लु 1 2 3 खै खोजु ए एकैछिन रहेछ यार ओके नो प्रब्लम छ अरू गेम पिन्छ ओके सेम टाइमिङ लु लु भाइ छ अब लु यु रेडी ओके 1 2 3 लु लु टाढो लु लु आम्बो ए बास 1 शट के चाहिँ टाढो 1 शट हो त लु 1 शट स्पिड दामी त यो टाइमिङ अब म छु नेक्स्ट म फाल्छु भाइ टाढो होइन है लु आम द नेक्स्ट गाइस गयो के भन्छौ अलिक ढिलो भयो लु लो अब यो गेममा अहिले हुन्छ अहिले रिजल्ट अहिले बताउँदिनँ तर यो ढुङ्गा चाहिँ टाइममा खोलेको मेरो अलि ढिलो भएको छ अरूभन्दा ओके सो अहिले हुन्छ हुन्छ यो सो नेक्स्ट गेम हाम्रो के छ यहाँबाट टाइप दिएर यहाँ भाइ ओ सरी त्यहाँ देखाउ त त्यहाँबाट टाइप दिएर चाहिँ यहाँसम्म नभइकन भित्र चाहिँ यहाँ निक्लिनु पर्ने छ ल यो फर्स्ट कसले गर्छ म त अघि फर्स्ट गरेँ ओके विल डु सब टुगेदर है टुगेदर गरौँ होइन क्यामेरा राखेर टाइम हेरेर उयो हुन्छ नि त सबको एउटामा सबैजना आइहाल्छ अब टाइमिङ छैन अलराइट ल टुगेदर सबैजना गरौँ राखेर ल
Testing shows that batteries equipped with the battery health engine can retain as much as 80% of their original capacity out to 1,600. चिकन डिनर सबसे टाढोबाट फर्स्ट यो मान्छे मुनिको दिनमा छ दुईजना यो खाली होइन आइदियो यो मान्छे अब द फर्स्ट राइस चिकन डिनर एउटा त जित्यो थाक्यो ब्रदर अब लास्ट रेस छ त गरौँ अब लास्ट यहाँबाट चाहिँ अब चाहिँ लास्ट छ रेस टिल वहाँ तक एकछिन चाहिँ होइन त्यहाँबाट गर्नुपर्छ यहाँ आउनुपर्छ ओके ब्रो ल फ्रेन्ड्स अहिलेको गेम राम्रो भएको थिएन सेकेन्ड गेम विनर अब यो लास्ट छ रेस त्यहाँ 100 मिटर जस्तो छ यो 50 मिटर छ त्यहाँदेखि यहाँ स्विम जो फर्स्ट गर्छ त्यसले लान्छ कप ओके ब्रो अल द बेस्ट अल अफ यु गाइस सो त्यही हो मलाई थाहा छ कि मलाई के लाग्दैछ आज म जित्छु जस्तो लाग्दैछ यो जित्छु म अब फाइनल मै लान्छु 500 रुपिस गाइस तिमीलाई के लाग्छ गाइस तिमीले लान्छु जस्तो लाग्दैछ लान्छ म लान्छु गाइस म छु आम द वाल ओभर हियर वाल छ यहाँ वाल ओके फ्रेन्ड्स स्टे ट्युन है यो लास्ट रेस हो अब ल गाइस फाइनल रेस चाहिँ एकजना एउटा भाइले जितेको छ एकजना मैले अब लास्ट हेरौँ अब वेट एन्ड वाच देख्छ पनि के छ पानी भित्र को बेसी बस्छ फ्रेन्ड्स लास्ट डिसाइड अब यो हुन्छ हाम्रो ओके त्यही विनर हो सो अब यहाँ टाई भएको जस्तो छ हो दुईजनाको बिचमा फर्स्ट टुले जितेको सेकेन्ड मैले थर्ड यहाँ टाई इट वाज अ नाइस कम्पिटिसन द्याट्स सो त्यही हो अब लास्ट चाहिँ हामी के गरौँ अन्डर वाटर को बस्छ यहीँ विदाउट स्विमिङ जस्ट अन्डर वाटर एकछिनमा ओके फ्रेन्ड्स अन्डर वाटर जित्छु भनेको थियो तर भाइले हेभी कम्पिटिसन थियो यार कसम सही छ भाइ हेभी स्विमिङ उता छ थर्ड उता छ यहाँ 4 नम्बरमा यता छ डिस्क्वालिफाई भयो 4 नम्बर चाहिँ डिस्क्वालिफाई भयो सो फर्स्ट सेकेन्ड थर्डजना तीनजनालाई चाहिँ राखेको छ अब के होइन सो फर्स्ट सेकेन्ड थर्ड अब फेरि अब लास्ट अब लु अन्डर वाटर च्यालेन्ज ओके गाइज यु गाइज रेडी अलराइट ब्रो लु रेफ्री तपाईँ भन्नुहोस् 3 2 1 गो देन विल स्टार्ट ओके गाइस रेडी 3 2 1 गो यो त के भयो ओ विनर आज स्विमिङ कम्पिटिसन स्विमिङ रेसहरूको विनर छ हाम्रो राजीव राई विनर चिकन डिनर एज यु मैले अगाडि नै भनेको थिएँ तपाईँहरूलाई एज यु नो ब्रो
अगाडि नै भनेको थियो के हो अगाडि याद थियो कि तिमी जित्छौ अगाडि नै विनर भने यहाँ रनर अप छ क्लोज रनर अप छ जो अलिक डिसस्याटिस्फ्याक्सन छ यहाँ म्याचसँग अलिक डिसस्याटिस्फ्याक्सन गरिरहेको छ यहाँ हाम्रो सेकेन्ड रनर अप र ऊ पर छ र गोताखोर Where is my prize, bro? I need my prize, bro. What's the prize on the prize? Where is the prize? पानीमै राख्छु आज माइकल फिलिप भइरहेको छ माइकल फिलिपले यहाँ प्राइस युएसए को माइकल फिलिपले यहाँ प्राइस लगिरहेको छ युएसए को कतिवटा गोल्ड मेडल 28 वटा गोल्ड मेडल छ अरे बाटोमा खर्च अब दिइहाल्यो बाटोको खर्च हो बाटो खर्च दियो तर के गर्नु बाटोमा सबैजना छ अब फेरि उनीहरूलाई खर्च गर्नु होला नि है सेकेन्ड रनर अप चाहिँ यहाँ छ हो हाम्रो स्विमिङ चाहिँ सके प्राइज मनी बास लगिहाल्यो हो सो त्यही हो अगाडि भनेको थिएँ तपाईँहरूलाई है रनर अपलाई यहाँ छ होइन यो म रनर अपलाई दिन्छु होला हौ है जित्ने मान्छे टाई गर्दैन तर हेभी कम्पिटिसन चाहिँ हेभी थियो सो अब चाहिँ लु रेडी भएर निक्लिनुपर्छ ब्रेकफास्टको लागि अघि बोलाएको हो किनकि ब्रेकफास्ट त अब कम्प्लिमेन्ट्री फ्री छ हामी यहाँ यति टाइम हो 12 बज्न आँटिसक्यो अब चाहिँ हामी ब्रेकफास्ट गरेर यहाँबाट निक्लिने अब अझै एकपल्ट वासिङ हुन्छ यहाँ सावर लिएर हुन्छ खै अब ब्रेकफास्ट त होइन अब 12 बजिसक्यो खै ब्रेकफास्ट पनि दिन्छै दिँदैन यहाँ सी है पर्खिनै रहेछ त हौ केटाहरूले त अलिक डगी पनि आइहाल्छ फ्यामिलियर छ नि डगी के छ हौ यति साह्रो यार हामीलाई नपर्खेको टाइम ओभर भइसक्यो पुरै वाउ यो हो ब्रेकफास्ट रुमसँग ब्रेकफास्ट कम्प्लिमेन्ट्री ढिलो भयो है त्यही हो खाइसक्यो केटाहरूले अब हामी नै रहेछ माछा त खाने अरे डिस्काउन्ट गरिदियो नि 55 बनाइदियो 5630 को 5630 मा 5500 गरिदियो टाइम हो छे 1:30 लाग्ने टाइम भयो ओके फ्रेन्ड्स फाइनली हामी घर आइपुगे हो सो अब आजको भ्लग चाहिँ यहीँसम्म थियो सालुगढा टु भिडियो कस्तो लाग्यो गाइज कमेन्ट बक्समा यु क्यान कमेन्ट बिलो है डु वाट एभर यु वान्ट टु डु ओभर देयर र टिल देन सी यु इन नेक्स्ट भ्लग थ्याङ्क यू बाई बाई टेक केयर स्टे सेफ पिस आउट